हेलो फ्रेंड्स, वेलकम बैक टू आवर यूट्यूब चैनल। र आजको यस भिडियोमा म तपाईलाई यस्तो तीनटा एप्लिकेसनको बारेमा बताउन गइरहेको छु जसको प्रयोग गरेर तपाईले इजिली आफ्नो म्याथको प्रब्लमहरु सल्भ गर्न सक्नुहुन्छ। सो विदाउट एनी डिले लेट्स स्टार्ट द भिडियो। सो पहिलो एप्लिकेसनको नाम रहेको छ फोटोम्याथ एप्लिकेसन। यस एप्लिकेसनको प्रयोग गरेर तपाईले इजिली आफ्नो कुनै पनि म्याथको क्वेशनहरु स्क्यान गरेर सल्भ गर्न सक्नुहुन्छ। यस एप्लिकेसनमा रहेको छ 100 मिलियन प्लस डाउनलोड, 4.2 को रेटिङ रहेको छ भने 2 मिलियन प्लस रिभ्युज रहेको छ यस एप्लिकेसनमा। सो तपाई यस एप्लिकेसनलाई ट्राई गर्न चाहनुहुन्छ भने लिंक डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईले सिम्पली त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। सो नेक्स्ट एप्लिकेसन रहेको छ गौथम्याथ पावरफुल क्याल्कुलेटर। यस एप्लिकेसनको प्रयोग गरेर तपाईले कुनै पनि आफ्नो म्याथको क्वेशनहरु इजिली सल्भ गर्न सक्नुहुन्छ। यस एप्लिकेसनमा 10 मिलियन प्लस डाउनलोड रहेको छ भने 2.9 को रेटिङ रहेको छ र 39 के रिभ्युज रहेको छ। यदि यस एप्लिकेसन तपाईले इन्स्टल गर्न चाहनुहुन्छ भने लिंक डिस्क्रिप्सनमा दिएको छ, त्यहाँबाट तपाईले सिम्पली यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। सो नेक्स्ट एप्लिकेसन जुन चाहिँ म तपाईलाई पर्सनली सजेस्ट गर्छु त्यस एप्लिकेसनको नाम छ डाउटनट एप्लिकेसन। यस एप्लिकेसनमा 10 मिलियन प्लस डाउनलोड रहेको छ र 4.1 को रेटिङ रहेको छ भने 528 के रिभ्युज रहेको छ। यस एप्लिकेसनको प्रयोग गरेर तपाईले आफ्नो म्याथको कुनै पनि क्वेशनहरु इजिली स्क्यान गरेर सल्भ गर्न सक्नुहुन्छ। यस एप्लिकेसनमा हेर्न सक्नुहुन्छ लाइभ क्लासेस पनि हुन्छ, तपाईले फ्रीमा यसमा लाइभ क्लासेसहरु जोइन गर्न सक्नुहुन्छ, प्लस यसमा फ्रीमा ट्युसन पनि लिन सक्नुहुन्छ। सो आई होप आजको यस भिडियो मन परेको छ। यदि मन परेको छ भने प्लिज लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला।